हामी अगाडि चाहिँ बढ्न सक्दैन, यो कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। त्यसरी मैले चाहिँ धेरै पहिलेदेखि पनि के भनिरहेको छु भन्दाखेरि हामीले हाम्रो अर्थतन्त्रलाई चलाउन नगर्ने हो भने हामीले केही गर्न सक्दैनौँ। भन्ने त मान्छेले के भन्छ त भन्दा ज्यान गयो जनता बाँच्नु पऱ्यो, जनता बचाउनु पऱ्यो भन्ने कुरा हुन्छ। सबभन्दा ठुलो कुरा अब आइरहेको छ म्याग्जिला पूर्णिमाको क्षेत्रमा यति ठुलो समस्या परेको छ, त्यसलाई पनि मान्छेहरूले चाहिँ राख्नु छ र त्यसप्रति नै हामी चाहिँ खुसी अब विकासका कुराहरूमा पनि मलाई लाग्छ अब हामीले पनि मन्त्रीज्यूको पहलमा चाहिँ यसरी चाहिँ म्याग्जिलामा यहाँ यत्रो यत्रो बिल्डिङ बनाइयो भनेर चाहिँ त्यो समाचार चाहिँ लेखेर चाहिँ हजुरलाई नै पत्रिकामा पढाउने किसिमको वातावरण पनि यहाँको बजेटमा बचाउनको लागि चाहिँ आवश्यक एउटा चाहिँ योजना थाहा पनि नल्याएको जस्तो देखिन्छ हेर्दाखेरि र सङ्घ सरकार पनि मिडियाप्रति चाहिँ अनुदान र प्रदेश सरकार पनि अनुदान यहाँहरू चाहिँ प्रदेश सरकारले मिडिया भनेर चाहिँ हेर्ने दृष्टिकोण के हो त? मिडियालाई कसरी अगाडि बढाउने कोसिस गरिरहेको के छ योजना? झरी चाहिँ पालमुनि पक्कै पनि बिताउन मन्त्रीज्यूले गएर हेरिसक्नु भएको छ, त्यो चाहिँ बिताउन नपरोस्। र अर्को कुरा यो कुरो कोभिडमा अब जोतेर अगाडि जानुपर्छ, योसँग चाहिँ लड्नुपर्छ भनेर भर्खर मन्त्रीज्यूले भन्नुभयो। विशेष गरेर असाढ 25, 26 र त्यसपछि आएका बाढी पहिरोले सिर्जना गरेको उत्पन्न गरेको विपत्तिले जुन क्षति पुगेको छ, भौतिक संरचनाहरू, मानव बस्तीहरू माथि जुन क्षति पुगेको छ, त्यो क्षति र त्यो अवस्थालाई अनुगमन गर्ने क्रममा म अब हिजो अलि साँझ म बेनीमा आइपुगेँ र हिजो नै मैले अब यसै बेनी नगरपालिका अन्तर्गत पर्ने पातलेखेत जहाँ एउटा मानव बस्ती पातलेखेतको एउटा बस्ती भाँसिएको छ र त्यो असुरक्षित भएको छ, त्यसलाई अवलोकन गर्ने अवसर हिजो बेलुका नै मलाई प्राप्त भयो। अनि त्यसपछि हामी साँझमा हरियालीमा गएर हामी बास बस्यौँ र बिहान हरियालीको बारेमा अब जानकारी दिने काम भयो, त्यहाँ अवलोकन गर्ने काम पनि भयो। मलाई लाग्छ यो नेपालको एउटा नमुना मोडलको रूपमा अब यो प्रोजेक्ट चाहिँ अगाडि बढेको कुरा सुन्न पाउँदा र त्यहाँ भएको गतिविधिहरू कृषिसँग सम्बन्धित पशुपक्षीसँग सम्बन्धित जुन गतिविधिहरू अगाडि बढिरहेको छ, जुन अभियान चाहिँ सञ्चालन काम गरेको छ, मलाई लाग्छ त्यो अत्यन्त अब मोडलकै रूपमा नमुनाकै रूपमा हामीले अब अगाडि बढाउनुपर्छ भन्ने मलाई त्यहाँ महसुस पनि हो। अनि त्यसपछि हामी बिमासम्म पुग्यौँ र बिमामा पुगेर र 25 र 26 गते भएको क्षतिको बारेमा, पहिरोको बारेमा त्यहाँ जानकारी लिने काम भयो र त्यहाँका वडा अध्यक्ष, जनप्रतिनिधि लगायत अब सम्बन्धित गाउँपालिका अध्यक्ष उपाध्यक्षहरू पनि हुनुहुन्थ्यो र त्यसपछि हामीले प्रधानिकहरूमा अब दरबारमा पनि त्यहाँ कटान गरेको कारणले गर्दाखेरि त्यसलाई सुरक्षित गर्नुपर्ने, तटबन्ध गर्नुपर्ने र त्यो पनि स्थायी संरचनाको तटबन्ध गर्नुपर्ने देखियो। र माथि बिमामा त्यो वरिपरि जुन क्षति भएको छ, त्यो क्षतिमा खास गरेर सबैभन्दा ठुलो क्षति खानेपानी, जुन सोलर सिस्टमबाट, लिफ्टिङ सिस्टमबाट खानेपानीको एउटा आयोजना रहेछ, त्यसलाई नराम्ररी नै त्यो प्रभावित भएको। अहिले त्यो बस्नस् त्यति मात्र होइन, मूल पनि पहिला जुन ठाउँमा थियो त्यो मूल नहुने गरेर त्यो क्षति भएको छ। त्यसको बारेमा पनि त्यहाँ हेर्नुपर्ने र बाटोको कुरा त सधैँ छ, तर धेरै कुराहरू त्यहाँ विद्यालय यहाँ सञ्चालित भएको, अब विद्यालयदेखि लिएर त्यहाँ एउटा व्यावसायिक के भन्छ जेटिए सम्बन्धी त्यहाँ पढाइ पनि हुँदो रहेछ, त्यसका सम्बन्धमा भवन निर्माणका सम्बन्धमा धेरै समस्याहरू हामीले राख्नुभएको छ। र त्यस्तै गरेर हामीले त्यहीँबाट नै अब वारिपारी धारापानी लगायत
मरानतिर गएको पहिलोहरूको पनि अब त्यहीँबाट जानकारी लिने काम गर्छौँ र त्यसपछि हामी फर्क्यौँ र दरबार हुँदै हामी मङ्गला अब गाउँपालिकामा पनि हामीले जहाँबाट सिमाना सुरु हुन्छ त्यहीँबाट पनि हामीले पारी त्योभन्दा पनि माथिबाट हामीले पारीतिर पनि जुन मङ्गलाको विभिन्न वडाहरू र त्यसमा चाहिँ अब बग्ने विभिन्न चाहिँ ठाडा जुन चाहिँ खोलाहरू छन् ती खोलाहरूले पुर्याएको छ कि सबै ठाडा खोलाहरूबाट अब क्षति पुग्ने गरेर त्यहाँबाट चाहिँ बाढीले अब एउटा चाहिँ बगर चाहिँ थुपार्ने त्यही थुपारिएको कारणले गर्दाखेरि अब प्राकृतिक हिजोको चाहिँ जुन बहाव छ नदीको बहाव छ त्यो नदीको बहावलाई चाहिँ छेक्ने थुन्ने र त्यसलाई चाहिँ अन्यत्र त्यो बहावलाई अन्यत्रतिर चाहिँ लाँदाखेरि त्यसले पुर्याएको चाहिँ जुन क्षति छ मलाई लाग्छ त्यो अब सबै कुराहरू हेर्दाखेरि त्यो ठुलो क्षति चाहिँ भएको छ ठुलो खालको चाहिँ अर्को वर्ष अर्को बर्खामा अब अझै पनि अब ठुलो क्षति हुने सम्भावना चाहिँ प्रष्टै ढङ्गले चाहिँ देखिन्छ ती सबै कुराहरू चाहिँ हामीले बाटोमा हेर्दै आयौँ र मङ्गला अब गाउँपालिकाको अब कार्यालय पनि त्यहाँ एकजना कर्मचारीलाई कोभिड देखिएको कारणले गर्दाखेरि त्यो बन्द अवस्थामा थियो हामी बाहिर नै बसेर त्यहाँको अध्यक्ष उपाध्यक्ष लगायत त्यहाँको वडा अध्यक्षहरूले सबै समस्याहरू चाहिँ राख्नुभयो र खास गरेर त्यो जुन बाध्य चरलाई अबाध्य चरलाई त्यो ठुलो चाहिँ त्यो खतराको अवस्थामा रहेको छ र त्यो करोडौँ रुपियाँ त्यहाँ तटबन्ध पनि अब पक्की खालको तटबन्ध गर्नुपर्ने उहाँहरूको माग थियो र प्रदेश सरकारले यसलाई सम्बोधन गर्नुपर्छ भन्ने उहाँहरूको जोडदार चाहिँ माग थियो र त्यसलाई पनि अब हामीले अब त्यहाँ चाहिँ बुझ्ने काम गऱ्यौँ र त्यसबाहेक अरू धेरै कुराहरू समस्याहरू पनि हामीले चाहिँ लिखित रूपमा चाहिँ दिनुभएको छ र पछि भेटेर पनि अन्य थप कुराहरू चाहिँ उहाँले चाहिँ दिने कुरा चाहिँ गर्नुभएको छ र हामीले अब प्रदेश सरकारबाट के गर्न सकिन्छ कस्तो गर्नु सकिन्छ प्राविधिक हिसाबले अहिले अब त्यतिकै अब यति खर्च दिने भनेर पैसा सहयोग बोल्ने हिसाबले चाहिँ अब बोल्ने कुरा हुँदैन अब हामी त गर्ने हो अब गर्न हामी सबभन्दा पहिला प्राविधिक हिसाबले त्यसको जुनै जाँच पडताल चाहिँ गर्नुपर्ने हुन्छ त्यसको चाहिँ डिपिआर गर्नुपर्ने हुन्छ कस्ट एस्टिमेट गर्नुपर्ने हुन्छ सबै कामहरू चाहिँ गर्नुपर्ने हुन्छ त्यसपछि अब जति लाग्छ अब त्यो बस्ती बाबी छोरलाई चाहिँ अब जोगाउनुपर्छ संरक्षण गर्नुपर्छ भन्ने कुरा चाहिँ त्यहाँ चाहिँ भनियो अर्थात् अब प्रदेशले त्यो काम गर्छ भन्ने कुराहरू चाहिँ अस्वस्थ मान्छ अब गरियो त्यसपछि अब हामी अब यहाँ आएका छौँ यता अब पातले खेतमा पनि त्यसलाई अब भूगर्भविदहरूले लिएर आएर त्यसलाई अध्ययन गराउनु पर्ने र खास गरेर चाहिँ यो म्याग्दीमा कस्तो छ भन्नु होला भने म्याग्दीका चाहिँ धेरै ठाउँहरूमा एउटा चाहिँ पहरा छ अनि पहरामाथि अब जुन ठाउँमा चाहिँ अड्किएर बसेको जुन हाम्रो चाहिँ जमिन छ धेरै पानी पर्दाखेरि अनि पानी चाहिँ पहरामा गइसकेपछि अनि पानी चाहिँ पहरालाई छाड्न सक्दैन पहरा र त्यो जमिनको बिचमा के हुन्छ त भन्दाखेरि त्यहाँ पानीले नै गिलो बनाइसकेपछि अनि त्यो लट्किएर चाहिँ आउने एउटा त्यस्तो खालको चाहिँ पहरा चाहिँ देखिन्छ र अर्को पहरा कस्तो छ भन्दाखेरि कमेरो ढुङ्गो भएको कमेरो माटो भएको र त्यस्तामा पनि के हुन्छ भन्दाखेरि पानी जमेर गइसकेपछि त्यो कालान्तरमा ती कमेरो जुन ढुङ्गा छ स्लेट जस्तो पनि देखिन्छ त्यो आफैमा त्यो पानीले गर्दाखेरि त्यो पक्राउँदै गएर त्यो लट्कने त्यस कारणले गर्दाखेरि अब धेरै ठाउँहरूमा भूगोललाई हेर्दाखेरि त्यस्तो चाहिँ देखिन्छ त्यसले गर्दाखेरि अब कति सुरक्षित चाहिँ बस्तीहरू छन् अब त्यो अध्ययन गर्ने भने मलाई लाग्छ अब म्याग्दी यो जुन चाहिँ म्याग्दीको यो बेल्ट छ भनौँ न यो बागलुङको पनि यो म्याग्दी त्यस्तै गरेर त्यसरी नै अब लमजुङ अब गोर्खा हुँदै यो जुन रेन्ज छ हिमाली क्षेत्रको चाहिँ हिमाली क्षेत्र नभनौँ उच्च पहाडी हिमाली अब क्षेत्र नै भनौँ उच्च पहाडी क्षेत्र
त्यही क्षेत्रहरू अब सिन्धुपाल्चोकसम्मको उतातिर चाहिँ पूर्व ताप्लेजुङसम्मको स्थिति त्यस्तो हो। त्यसले गर्दाखेरि त्यसलाई चाहिँ अध्ययन गर्नुपर्ने देखिन्छ। अब माथि बस्ती सुरक्षित छैन, त्यसैको तलको चाहिँ अब फेदीमा बस्ने बस्तीहरू पनि सुरक्षित छैन, किनकि माथिबाट बगेर आउने त त्यस्तै नै फेदीमा हो। अब बेनीको स्थिति पनि त्यस्तै देखिएको छ। अब हिजै हेर्दाखेरि पहिला यो क्याम्पस चोक भन्ने ठाउँमा पहिल्यै पनि त्यो बगाएर ल्याएको त्यहाँ खेतहरू त्यो पुरिराखेको म चाहिँ अब 40-41 सालदेखि म त धेरै ठाउँमा मेघदीको धेरै ठाउँमा चाहिँ मैले घुमेको छु। त्यो ठाउँहरूमा जहाँ बस्ती पनि थिएन, अहिले अब बजार बसेको छ, ती असुरक्षित नै भयो। अब मङ्गलाघाटबाट चाहिँ अलिक उता गइसकेपछि त्यो के भन्छ पुला र अब भिरमुनितिरको त्यो तलतिर पनि घाग्राघाट ढुकरुक चाहिँ के अरे पहिरो गएको जस्तो चाहिँ पहिले पनि थियो त्यहाँ खेत भयो भने। त्यस्ता धेरै ठाउँहरू त्यस्ता थिए। अब त्यस बेला चाहिँ विभिन्न ठाउँमा पहिरो गइरहन्थ्यो, निरन्तर ढङ्गले पहिरो गइरहन्थ्यो। एउटा तिप्ल्याङको चाहिँ पहिरो भनेको त्यो निरन्तर ढङ्गले पहिरो गइरहन्थ्यो क्या। मान्छे हेऱ्यो अलिकति पहिरो खस्छ, अब त खस्दैन कि भन्ने चाहिँ अनि भागेर चाहिँ त्यसलाई चाहिँ क्रस गर्नु पर्थ्यो। यहाँ बैसरीभन्दा अलि यतातिर एउटा अनि उतातिर अब शिखामा पनि एउटा चाहिँ पहिरो हुन्थ्यो, ढाँडा चाहिँ बगेर चाहिँ जान्थ्यो। बिहान चाहिँ अब एउटा बाटो हुन्थ्यो भने अनि बिहान चाहिँ उठ्दाखेरि चाहिँ बेलुका त्यो चाहिँ एउटा पुरै जङ्गलै एउटा बस्ती खेत बारी नै घरै गोठ पनि थियो, त्यो सरेर तल जाने त्यस्तो पहिरोहरू चाहिँ थियो। धेरै खालको चाहिँ त्यस्तो थियो। त्यस बेलादेखि त्यो यो क्षेत्र भनेको असुरक्षित क्षेत्र नै हो। त्यसैले एउटा चाहिँ भूगर्भविदहरू चाहिँ लिएर आएर त्यसलाई चाहिँ अध्ययन अवलोकन गर्ने काम चाहिँ गर्नुपर्ने छ। तर अहिले अब यी सबै कुरालाई प्रदेश सरकारले एउटा अब यो म्याग्दीलाई सङ्कटग्रस्त क्षेत्र चाहिँ घोषणा गर्नुपर्ने, बागलुङलाई घोषणा गरियो, अरू विभिन्न जिल्लाहरूमा घोषणा गरिएको छ अन्यथा, तर यहाँ चाहिँ घोषणा गरिएन भन्ने कुरा पनि रहेको छ। त्यसको निम्ति हामीले अस्ति 2 गतिको बैठक लिएको सङ्कटग्रस्त चाहिँ अब जिल्लाको रूपमा घोषणा गर्नका निम्ति भनेर क्याबिनेटले पनि निर्णय गरेर हामीले पठाएका छौँ। मलाई लाग्छ त्यो घोषणा होला। अब त्यो घोषणा भए पनि नभए पनि होइन, घोषणा हुँदैमा अब ठुलो कुरा चाहिँ हुने कुरा त होइन। घोषणा भए पनि नभए पनि यो अहिलेको बाढी पहिरोले प्रभावित भएका सबै ठाउँहरू जिल्लाहरूको हामीले सबै सिडिए कार्यालय मार्फत त्यसको क्षतिको विवरण र अब त्यसलाई पुनर्निर्माण गर्नका निम्ति कति लाग्छ, कम्तीमा पनि टेन्टेटिभ खालको चाहिँ बजेट कति हुन्छ, कति लागत अनुमान चाहिँ गरेर पठाउने भनेर हामीले भनेको छ र त्यो आइसकेको पनि छ। र हामीले यो दसैँ अगाडि नै बसेर त्यसलाई चाहिँ टुङ्गो लगाउने, पहिला पहिचान गर्ने कति क्षति भएको छ र त्यसलाई अब पुनर्निर्माण गर्नका निम्ति कति पैसा लाग्छ र स्रोत हामीले जुटाउन सक्छ कि सक्दैन, त्यो 1 वर्षमा अहिले नै 1 वर्षमा हामीले गर्न सक्छ कि सक्दैन र बहुवर्षीय ढङ्गले चाहिँ गर्नुपर्ने के हुनसक्छ र यही वर्ष गर्नुपर्ने के हुनसक्छ र त्यसलाई चाहिँ पहिचान गर्ने र प्राथमिकताका आधारमा चाहिँ निर्माण गर्ने भनेर गण्डकी प्रदेश सरकारले त्यो योजना बनाएको छ। तर यो बिचमा चाहिँ फेरि यो कोभिडको कारणले गर्दाखेरि अब भौतिक पूर्वाधार मन्त्रालय पनि धेरै त्यहाँका चाहिँ अब स्टाफहरूलाई कोरोना चाहिँ सङ्क्रमित भएको कारणले गर्दाखेरि ती कामहरू चाहिँ अगाडि गर्न सकेन। तर अब यो दसैँ सकिएपछि दसैँ र तिहारको बिचमा हामीले बसेर त्यहाँ आएका सबै अब कम्पाइल गरेर त्यसको चाहिँ महत्त्व हेरेर यही वर्ष आर्थिक वर्ष चाहिँ गर्नुपर्ने अब यो कामहरू पुनर्निर्माण गर्नुपर्ने कामहरू के हुन् त्यो चाहिँ हामीले छुट्याउनेछौँ र यो आर्थिक वर्ष हामीले निर्माण गर्नेछौँ। त्यसपछि आएर दीर्घकालीन खालका चाहिँ निर्माण गर्नुपर्ने के छन् त्यो कुराहरूलाई पनि दीर्घकालीन योजना बनाएर बहुवर्षीय योजनामा त्यसलाई हामीले बनाउनेछौँ र त्यसलाई चाहिँ छुट्टै एउटा विशेष अब इकाइ बनाएर नै यो पुनर्निर्माण गर्ने कामहरूलाई हामीले गर्नेछौँ। त्यो नियमित ढङ्गले चाहिँ गर्नुपर्ने काम नभइकन एउटा छुट्टै अब इकाइको हिसाबले अर्थात् छुट्टै व्यवस्था गरेर त्यसलाई चाहिँ निर्माण चाहिँ अगाडि बढाउने भन्ने चाहिँ भएको छ र त्यसै अन्तर्गत अब यो म्याग्दी जिल्लामा र म्याग्दी जिल्लामा मात्रै होइन यो गण्डकी प्रदेश सबैभन्दा यसपटकको बर्खामा वर्षायाममा सबैभन्दा ठुलो क्षति भएको प्रदेश भनेकै गण्डकी प्रदेश हो। त्यसैले हामी यो गण्डकी
समग्र गण्डकीको त्यसकै बारेमा हामीले अब सोचिराखेका छौँ। र अर्को कुरा पनि कोभिडको कुरा पनि गर्नुपर्दाखेरि अब हामीले अब एउटा तितो सत्य हामीले बुझ्न जरुरी छ। त्यो तितो सत्य भनेको कोरोनाबाट अब भागेर अब एक दिन बचिएला, 2 दिन बचिएला, 3 दिन बचिएला, तर एक न एक दिन कोभिडको सामना मलाई लाग्छ हामी सबैले गर्नुपर्छ। त्यसका निम्ति हामीले सामाजिक दूरी अपनाउने हो। यसबाट बच्नका निम्ति सामाजिक दूरी अपनाउने हो। सामाजिक दूरी भनेको त्यो भौतिक दूरी होइन। धेरैले के भन्छ त भन्दा त्यो 2 मिटर चाहिँ बस्नुपर्ने भनेको कारणले गर्दा किन सामाजिक दूरी भनेको, यो त भौतिक दूरी हो भनेर भन्नु। तर यो सामाजिक दूरी भनेको त्यो 2 मिटर मात्रै बस्नुपर्छ भन्ने होइन। सामाजिक दूरी भनेको सामाजिक कार्य हुने, सामाजिक रूपले चाहिँ हुने कार्य जमघट आदि इत्यादिमा पनि होसियारी भएर एकले अर्कालाई चाहिँ नछुने, एकले अर्कासँग चाहिँ लस नहुने गरेर चाहिँ कामहरू चाहिँ गर्ने भनेर भनिएको। त्यसरी चाहिँ टाढा हुने भनेर भनिएको। तर अझै पनि अब हामीले के बुझेका छौँ त भन्दा अब दिनभरि 2 मिटर चाहिँ टाढा बस्ने, अनि चाहिँ अतिथि आयो भने अनि टिका लगाउन आउने, फुलका माला लगाएर चाहिँ गालामा चाहिँ अब लगाउन, घाँटीमा लगाउन आउने भनेपछि त्यो त सामाजिक दूरी भएन नि त। अनि त्यसपछि अब जम्मै गर्ने, अनि बेलुका भयो, अनि फेरि चाहिँ दिनभरि चाहिँ अब दूरी मनाउनुपर्छ भनेको छ, मुखमा चाहिँ मास्क लगाएको छ, बसेको छ, अनि रात परेपछि फेरि चाहिँ अनि जमघट भएको छ, अनि उस्तै गरी जुठो पनि खाइदिएछ, अनि हुँदैन। अनि यी सबै कुराहरूलाई हामीले चाहिँ अब ध्यान दिनुपर्छ भन्ने कुरा हो। त्यसलाई चाहिँ ध्यान दिनु, त्यति ध्यान दिनले पनि अब कोरोनादेखि अब डराइहाल्नुपर्ने अवस्था पनि छैन। अहिलेसम्मको चाहिँ रेकर्ड हेर्दाखेरि, इतिहासमा हेर्दाखेरि कोरोना भनेको केही कमजोर मान्छेहरू, उनीहरू एकदमै सतर्क हुनुपर्छ। अब जस्तो किडनीसँग सम्बन्धित भएका अब किडनीका रोगीहरू होइन, अनि त्यस्तै गरेर चाहिँ अब कोलेस्ट्रोलदेखि लिएर चाहिँ अब सुगरका बिरामीहरू होइन, निमोनिया हुने अब यस्ता बिरामीहरू चाहिँ अब सतर्क हुनुपर्छ। त्यो कोरोना लाग्ने बित्तिकै हुने के हो त भन्दा कोरोना लाग्ने बित्तिकै कोरोनाले चाहिँ रगतमा आक्रमण गर्छ, रगत बाक्लो हुन्छ, अनि अक्सिजन चाहिँ पुग्नुपर्ने ठाउँहरूमा अक्सिजन पुग्दैन। अक्सिजनको कमीको कारणले गर्दाखेरि मान्छेको मृत्यु हुन्छ। जेसुकै हुँदाखेरि अक्सिजन चाहिँ नपुगिसकेपछि त्यसले चाहिँ केही सिस्टमहरूलाई चाहिँ असर पर्छ। किडनीका अब फङ्सनहरूमा चाहिँ असर पर्नेदेखि लिएर धेरै थरीले असर पर्ने हुँदाखेरि हो। तर होइन भने अब कोभिडदेखि आत्तिनुपर्ने, डराउनु पर्ने गर्ने होइन। सामाजिक दूरीलाई कायम गर्ने, कोभिडको नामबाट लकडाउन गरेर सबै बन्द गरेर अर्थतन्त्रलाई सबै बन्द गरेर हामी अगाडि चाहिँ बढ्न सक्दैन। यो कुरा चाहिँ हामीले बुझ्नु छ। त्यसरी मैले चाहिँ धेरै पहिलेदेखि पनि के भनिरहेको छु भन्दाखेरि हामीले हाम्रो अर्थतन्त्रलाई चलायन नगर्ने भने हामीले केही गर्न सक्दैनौँ। भन्न त मान्छेले के भन्छ त भन्दा ज्यान गयो भने जनता बाँच्नु पऱ्यो, जनता बचाउनु पऱ्यो भन्ने कुरा हुन्छ। सबभन्दा ठुलो कुरा भने जनता बचाउनको निम्ति हामीलाई अर्थतन्त्र बलियो हुनुपर्छ। अर्थतन्त्र बलियो छैन भने हामीले केही गर्न पनि सक्दैनौँ। अब अहिले पनि अब हाम्रो चाहिँ अब राज्यको अब कोषमा जम्मा हुने हाम्रो बजेट भनेको राजस्व नै हो। त्यो राजस्व भनेको एउटा चाहिँ अन्तशुल्क हो। अन्तशुल्क भनेको अब यही रक्सी चुरोट हो। अब त्यसमा चाहिँ अहिले कोभिडको कारणले गर्दाखेरि यो 30% पनि व्यापार भएको छैन, त्यहीँबाट राजस्व कमाउटेको छ। त्यस्तै गरेर चाहिँ अर्को भनेको मूल्य अभिवृद्धि कर हो। अब बजार अब खुलेको छैन, यो विभिन्न कारणले गर्दाखेरि त्यो पनि पुग्न सकेको छैन। अब त्यस्तै गरेर अर्को भनेको चाहिँ मूल्य अभिवृद्धि कर। अनि त्यसपछि आयकर भनेको संस्थागत आयकर हो। संस्थागत आयकर भनेको सबै नागरिकहरूले चाहिँ अब कर तिर्ने अवस्था अहिलेसम्म चाहिँ हाम्रो नेपालमा छैन। जसले गर्दाखेरि त्यो आयकर भनेको उद्योग धन्दा व्यवसायहरूले चाहिँ तिर्ने, नाफा भयो भने चाहिँ तिर्ने चाहिँ आयकर हो। र अनि त्यसपछि चाहिँ भन्सार महसुल। अनि भन्सार महसुल पनि अब भन्सारबाट चाहिँ अब आयात निर्यात चाहिँ भएको छैन। त्यस कारणले गर्दाखेरि त्यहाँबाट पनि ठुलो राजस्व ल्याउन सकेका छैन।
र यस कारणले गर्दाखेरि पनि अहिले चाहिँ राजस्व चाहिँ उठेको छ। अब यो भदौसम्मको अहिले अध्ययन गर्दाखेरि भदौसम्मको चाहिँ सरकारले जुन चाहिँ लक्ष्य राखेको थियो त्यो लक्ष्य अनुसार राजस्व तिर्न नसकेको कारणले गर्दाखेरि अहिले सामान्य पुँजीगत होइन कि सामान्य चाहिँ त्यो जुन चालु खर्च पनि धान्न सक्ने हिसाबले अहिलेसम्म हाम्रो चाहिँ अब राजस्व सम्पन्न हुन सकेको छैन। त्यसले गर्दाखेरि यो ठुलो चाहिँ अब डरलाग्दो अवस्था हो। अब विश्वको कुरा गर्ने हो भने अहिले धेरै अब अमेरिकादेखि लिएर धेरै विकसित देशहरू अब ठुलो अर्थतन्त्र भएका देशहरू पनि अब उनीहरूको आर्थिक वृद्धि दर भनेको माइनस हुन्छ भनेर भनिदिएको छ। त्यति भन्दा भन्दै पनि विभिन्न चाहिँ अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले योसँग चाहिँ अध्ययन गर्ने सङ्घ संस्थाहरूले विश्व ब्याङ्कदेखि लिएर अब अन्तर्राष्ट्रिय अब मुद्रा कोषदेखि लिएर धेरै संस्थाहरूले नेपालको अब 1 देखि 2% बिचमा चाहिँ आर्थिक वृद्धि दर रहनेछ भन्ने कुरा चाहिँ गरेको छ। त्यसले गर्दाखेरि अब अहिले पनि हामीले अब सबै कुराहरूलाई सामाजिक दूरी कायम राखेर सजग भएर हामीले आर्थिक चलायमान हामीले गर्नुपर्छ, खर्च हामीले गर्नुपर्छ, विकास निर्माणका कामहरू गर्नुपर्छ। खर्च नगर्ने हो भने पुँजी भन्दैन र खर्च गरेर यो अर्थतन्त्रलाई चलायमान गरेर चाहिँ अगाडि पनि बढ्नुपर्ने अवस्था छ। हामी म्याग जिल्लाबाटै किरण गुरुङ मन्त्रीज्यूको रूपमा पाएका छौँ जस्तो लाग्यो। भूगोलको हिसाबमा त्यति क्लियर हुन्छ, ठाउँहरूदेखि सबै खर्रै भन्नु हो। त्यस कारणले गर्दा हामी त्योमा चाहिँ खुसी छौँ। र अर्को कुरा चाहिँ विपदग्रस्त क्षेत्रको विषयमा पनि मन्त्रीले उठाउनु भन्नुभएको छ। पत्रकार साथीहरू त विपदग्रस्त क्षेत्र घोषणा गर्नुपर्छ भनेर समाचार लेखेको हामीले अझ पनि लेख्छौँ, किनभने हिमाली जिल्ला म्याग्दी भनेर लेखेका छौँ। अगाडि लेखेको छ विपदग्रस्त हजुरले 2 महिनालाई घोषणा गरे पनि हामी वर्षभरि अगाडि विपदग्रस्त क्षेत्र म्याग्दी भनेर लेखेर अरू समाचार पनि बनाउने किसिमको चाहिँ मेन्टालिटी बनाएको हुनाले कृपया त्यसलाई चाहिँ हजुरहरूले चाहिँ अनुमोदन गरिदिनु होला। म्याग्दी जिल्ला विपदग्रस्त क्षेत्र घोषणा गरे भनेर एकदम त्यो गर्नुभयो भने हामी सुरुमै ब्रेकिङ नै हाल्छौँ, किनभने त्यो आउनु त सबै ठाउँमा आउँछ, राज्यले दिने समान हो। त हामीलाई चाहिँ चाहिएको चाहिँ टाइटल हो कि त्यो आइडेन्टिटी हुन्छ नि। हिमाली जिल्ला म्याग्दी भनेर चाहिँ विपदग्रस्त जिल्ला म्याग्दी आइडेन्टिटी चाहिएको हो। त्यस कारण त्यसको लागि चाहिँ हजुरलाई धन्यवाद। अर्को कुरा म्याग जिल्लाको पुनर्निर्माणमा अब आइराखेको छ। म्याग जिल्ला पुनर्निर्माणको क्षेत्रमा यति ठुलो समस्या परेको छ, त्यसलाई पनि मन्त्रीहरूले चाहिँ राख्नुहुन्छ र त्यसप्रति नै हामी चाहिँ खुसी छौँ। विकासका कुराहरूमा पनि मलाई लाग्छ अब हामीले पनि मन्त्रीज्यूको पहलमा चाहिँ यसरी चाहिँ म्याग जिल्लामा यहाँ यत्रो बिल्डिङ बनाइयो भनेर चाहिँ त्यो समाचार चाहिँ लेखेर चाहिँ हजुरलाई नै पत्रिकामा पढाउने किसिमको वातावरण पनि यहाँको बजेटमा चाहिँ अब माननीय विनोद दाइ लगायत सबैलाई मन्त्रीहरूले त्यो वातावरण बनाइदिनुलाई अर्थमन्त्री हुनुहुन्छ। त्यस कारणले गर्दा हामी हजुरप्रति चाहिँ अलिक बढी नै अपेक्षा छ है। र अर्को सबभन्दा कुरा चाहिँ राज्य गण्डकी प्रदेशलाई हामी के कुरामा धन्यवाद दिन चाहन्छौँ भने गण्डकी प्रदेशले PCR रिपोर्ट चाहिँ जनताको निःशुल्क गरिदिने र उपचार पनि गरिदिने भनेर चाहिँ नेपालमै पहिलोपटक प्रदेश सरकारले गरेको निर्णयप्रति चाहिँ यदि सञ्चार गर्ने पत्रकार हजुरले भने जस्तै कुनै दिन हामी पनि सङ्क्रमित हुँदाखेरि चाहिँ ऋण खोजेर अथवा कतै पैसा जुटाएर चाहिँ निजी हस्पिटलतिर जानुपर्ने अवस्थाको चाहिँ बाध्यतालाई चाहिँ गण्डकी प्रदेशले अन्त्य गरिदिएको छ। त्यसप्रति पनि गण्डकी प्रदेश सरकारप्रति हामी चाहिँ आभार र एकदम खुसी छौँ। त्यो जानकारी गराएँ र विपदग्रस्त क्षेत्र घोषणाको नाम चाहिँ कम्तीमा नि म्याग जिल्लालाई दिनु होला, त्यति दिए पुग्छ। बाढीले छेद विच्छेद भएको सङ्कटग्रस्त जिल्ला म्याग्दीलाई निहाल्नको निम्ति मन्त्रीज्यू आउनु भएको छ र सम्बन्धित ठाउँहरूमा पुगिसक्नुभयो, निहालिसक्नु भएको छ। यहाँबाट मोराङसम्म पनि पुग्नुभयो। त्यहाँको बाढी पीडितहरू त्रिपाल मुनि बस्न परेको छ। उनीहरूको अवस्था यहाँले देखिसक्नु भएको छ। उनीहरूलाई कहिलेसम्म घरवासमा ल्याउन सकिन्छ। र अर्को कुरा विभिन्न ठाउँहरूमा पुग्दै गर्दा सडकको स्तर पनि यहाँले निहालिसक्नु भएको छ, देख्नु भएको छ। भन्नुहोस्, सडकको विकास कहिले हुन्छ, सडक कहिले बन्छ म्याग्दीमा? यो प्रश्न यहाँलाई। अब यो बस्ती चाहिँ स्थानान्तरण गर्नु र प्रदेश सरकारले पनि त्यो स्थानान्तरण गर्नुपर्छ। जुन बस्तीहरू चाहिँ छन् त्यो बस्तीहरू जोखिमपूर्ण चाहिँ बस्तीहरू भौगोलिक हिसाबले भूगर्भको हिसाबले पनि यो जोखिम छ र यो ठाउँमा चाहिँ बस्नु हुँदैन भन्ने हो भने ती सबै चाहिँ पहिचान गरेपछि त्यो बस्तीमा रहेका यहाँ बसोबास गर्ने सबैलाई चाहिँ स्थानान्तरण गर्नुपर्छ भनेर हामीले भनेको छौँ। त्यो योजना बनाएको छौँ र त्यसमा अब स्थानान्तरण गर्दाखेरि अब ठाउँमा स्थानान्तरण गर्ने भन्ने कुरा चाहिँ स्थानीय सरकारले अब त्यो ठाउँहरू चाहिँ स्थानीय सरकारले खोल्नुपर्छ।
र त्यसका निम्ति आवश्यक पर्ने स्थानान्तरण गर्दाखेरि उनीहरूलाई आवास निर्माण गर्नका निम्ति कति आवश्यक पर्छ। हुन त सङ्घले पनि त्यो घोषणा गरेको छ र सङ्घले पनि त्यसमा सम्बन्धी एउटा चाहिँ कार्यविधि बनाउँदैछ। त्यो सङ्घले कार्यविधि बनाइसकेपछि र हामीले पनि कार्यविधि बनाउँछौँ। हाम्रो प्रदेशको सरकारलाई सङ्घबाट चाहिँ जति अब सहयोग हुन्छ त्यसबाहेक अरू सबैलाई ती जोखिमपूर्ण अब बस्तीहरूलाई स्थानान्तरण गर्ने काम पनि हामीले चाहिँ गर्नेछौँ। र यो अब सडकको कुरा गर्दाखेरि अब बेनीबाट चाहिँ दरबानको कुरा पनि त्यहाँ चाहिँ उठाउनु भएको थियो मैले। अब त्यो अब ठेक्का पनि दिएको छ। अब ठेकदारहरूले अब राम्रो काम गर्न सकेका छैन भन्ने कुरा पनि भएको छ। र अहिले अब पिच हुनेवाला पनि थियो। त्यो पुरै अब त्यो अवस्थामा पिच गर्ने भनेर पिच गर्ने भनेर अब ग्रेभल गरेर ठिक्का बनाइएको थियो। अहिले अब यो विपदले चाहिँ सबै पुग्यो भन्ने कुरा पनि अब त्यो जानकारी भएको छ। अब सम्बन्धित अब ठेकदारहरूसँग त्यो ठेक्का दिएको थियो कम्पनीसँग पनि अब समन्वय गर्ने सिडिओसँग पनि भेट भएको थियो। उहाँले पनि भन्नुभएको थियो र एकपटक चाहिँ ती समन्वय गर्नु पऱ्यो, भेट्नु पऱ्यो, कुराकानी गर्नु पऱ्यो। अब होइन भने त्यसपछि उसको उनीहरूको रेस्पोन्स के हुन्छ, रेस्पोन्स केही त्यस्तो चाहिँ अब सकारात्मक खालको रेस्पोन्स भएन भने अब खबर गर्नु होला। त्यसपछि हामी त्यो सम्बन्धित मान्छेले झिकाएर प्रदेश सरकारले झिकाएर नै हामीले कुराकानी चाहिँ गर्नेछौँ। अब अर्को कुरा त यो फेरि अब ठेक्कापट्टाको आफूले अब नियम छ, खरिद ऐन छ। अब त्यो अनुसार नै त्यो कारबाही गर्ने भनेको पनि फेरि कानुनी कारबाही हामीले गर्ने भने अब त्यतिको लगेर चाहिँ अब सुन्न सकिँदैन, किन गर्ने सन्न सकिँदैन। त्यस कारणले गर्दाखेरि कानुनी कारबाही गर्ने हो। कानुनी कारबाही गर्नको निम्ति हामी पछि चाहिँ पर्दैनौँ। तर त्योभन्दा पनि कानुनी कारबाही भन्दा पनि ठुलो होइन। सबभन्दा ठुलो कुरा भनेको हामीले चाहिँ काम चाहिँ फत्तै गर्नुपर्छ, निर्माण काम अगाडि बढाउनुपर्छ। त्यसो भएर ती निर्माण कम्पनीहरूसँग पनि बसेर कुराकानी गरेर त्यसलाई अब छिटो चाहिँ सम्पन्न गराउनको निम्ति हामीले प्रयत्न गर्ने नै छौँ। जहाँसम्म फेरि चाहिँ यता पात्ले खेतको कुरा छ। पात्ले खेत हुँदै जाने त्यो बाटोको यहाँ पनि अब त्यस्तो अब बजेट अझै पनि पर्न सकेको छैन। यहाँ अब माननीयले पनि अब मलाई अब जाँदा बाटोभरि त्यही मात्रै गर्नुभएको थियो। उहाँ पुगुन्जेलसम्म पुगेर फर्काँदा पनि फेरि त्यही दोहोऱ्याएको थियो। मन्त्रीज्यू, परदेश यानि पोखराबाट बेनी आउँदै गर्दाखेरि पोखरा बेनीको सडक पनि यहाँले देख्नुभयो, निहाल्नुभयो। बेहाल अवस्थामा रहेको त्यो सडकको स्तर उन्नति कहिले हुन्छ? त्यो सडकको क्वालिटी राम्रो विकास कहिले हुन्छ? सडक कहिले बन्छ? यो प्रश्न पनि यहाँलाई। अहिले अब यो चाहिँ अब सङ्घीयतामा नयाँ संरचनामा हामी प्रवेश गरेर त्यसले गर्दाखेरि अब सबै कुराहरू अब सङ्घ अब प्रदेश र स्थानीय तहले गर्नुपर्ने अब कुन कुन क्षेत्रमा कुन कुन आयोजनाहरू अब कुन कुन चाहिँ कार्यक्रमहरू कुन कुन निर्माणका चाहिँ योजनाहरू चाहिँ गर्ने भन्ने कुरा पनि अझै पनि अस्पष्ट नै रहेको छ। अब फेरि चाहिँ अब स्पष्ट भनेर एकैचोटि स्पष्ट पनि हुँदैन, किनकि यसका निम्ति चाहिँ अहिले चाहिँ हामी त सुरुवाती अवस्थामा छौँ। पहिलो निर्वाचनको एउटा चाहिँ अवधिमा छौँ। अब यस्ता त कैयौँ निर्वाचनको चाहिँ चरणहरू पार गरिसकेपछि मात्रै हामीले व्यवस्थित ढङ्गले हामीले यसलाई चाहिँ अगाडि बढाउन चाहिँ सक्छौँ। त्यस कारणले गर्दाखेरि अहिलेको अब यो अब धेरै ठाउँहरूमा ठेक्कापट्टा भएको छ। मध्य पहाडी चाहिँ अब मार्ग भनेर अब त्यो त विभिन्न ढङ्गले चाहिँ अब त्यो ठेक्का भएको छ। अब पोखरादेखि चाहिँ त्यो खाल्टाखुल्टी हुँदै गएको छ। उनीहरूको समय अवधि पनि अझै छ। समय अवधि हुन्जेलसम्म किन गरिनस्, किन छिटो गरिन भन्ने कुरा पनि हामीले भन्न पाउँदैनौँ, कानुनी हिसाबले त्यो गर्न पाउँदैनौँ। तैपनि अब यो चाहिँ ढिलो हुन्छ कि भनेर त्यसलाई चाहिँ सजग बनाउने काम भएको छ। अब त्यसपछि मालढुङ्गाबाट यहाँ अब बेनी आउने, त्यस्तै गरेर बागलुङतिरबाट पनि के भन्छ यो रत्नेश्वर हुँदै आउने चाहिँ अरूको चाहिँ 2वटा मार्ग छ। अब यसलाई पनि अब बिस्तारै यसलाई पनि अब पिच गर्नुपर्छ भन्ने कुरा त छ। अब तैपनि अब यो प्रदेशकै उसमा पनि आइसकेको अवस्था छैन, योजनामध्ये पार्ने अवस्था चाहिँ भइसकेको छैन। मलाई लाग्छ अब यो बिस्तारै यी सबै कुराहरूलाई पनि समन्वय गरेर सँगसँग समन्वय गरेर र स्थानीय तहसँग पनि अब समन्वय गरेर यी सबै रणनीतिक महत्त्वका चाहिँ
सबै बाटोहरू हुन त त्यसलाई चाहिँ अर्को कालीगण्डकी करिडोर भनेर त्यो करिडोरले पनि जोड्छ जोड्नलाई तै पनि अब यो बिचमा कहीँ चाहिँ अब लिङ्केजहरू चाहिँ टुटेका छन् यो अगाडि बढ्न चाहिँ सकेका छैन। जस्तो कि यहाँबाट चाहिँ अब बेनीबाट चाहिँ माथि मुस्ताङसम्म एक हिसाबको चाहिँ बनेको छ तर यो बिचको चाहिँ अलिकति चाहिँ लिङ्क टुटे जस्तो भएको छ। त्यसले गर्दाखेरि यसलाई पनि जोड्ने प्रयत्न गरेर त्यो समन्वय गर्ने काम पनि अगाडि बढिरहेकै छ। एउटा कुरो चाहिँ आफ्नै एउटा मिडियासँग सम्बन्धित क्वेसन हामीले चाहिँ यो 4 वर्षको बजेट भाषणमा प्रदेशबाट नै स्थानीय आन्दोलन प्रदेशबाट निस्किने सञ्चार माध्यमहरूलाई लोकल सूचना उपलब्ध गराइने छ त्यो अहिलेसम्म 3 महिनासम्म त्यस्तो चाहिँ अब कानुनको चलनमा प्रवेश गराएको छैन अहिलेसम्म त्यस्तो कुनै प्रवेश छैन एउटा र मिडियालाई हेर्ने दृष्टिकोण प्रदेश सरकारको के हो होइन मिडियाप्रति प्रदेश सरकारको चाहिँ धारणा के हो मिडियासँग चाहिँ कति समन्वय गरेको सहकार्य गरेको र मिडियालाई चाहिँ सहयोग गरेको र मिडियालाई कोरोना सङ्कटको बेलामा चाहिँ मिडियालाई बचाउनको लागि चाहिँ आवश्यक एउटा चाहिँ योजना थाहा पनि नल्याएको जस्तो देखिन्छ हेर्दाखेरि र सङ्घ सरकार पनि मिडियाप्रति चाहिँ अनुदान र प्रदेश सरकार पनि अनुदान यहाँहरू चाहिँ प्रदेश सरकारले मिडियाहरूलाई चाहिँ हेर्ने दृष्टिकोण के हो त मिडियालाई कसरी अगाडि बढाउने कोसिस गरिरहेको हुन्छ के छ योजना के छ प्रदेश सरकार अब यो अब हामीले चाहिँ सुरुवात गर्ने भने सुरुवात गर्ने अब यसको बारेमा अब कार्यविधि चाहिँ बन्दै छ कार्यविधि बनिसकेपछि कसरी गर्ने के गर्ने भन्ने कुरा भएको छ। तर अहिले आएर चाहिँ अब त्यो लोकल कर्मचारी भनेर हामीले जति बजेट छुट्याएको छ त्यो सुरुवात हो। अहिले त अब एकदमै थोरै नै हुनसक्छ त्यसले चाहिँ अब यो अब कसो गर्दाखेरि ठिक हुने भन्ने कुरा छ। अब त्यहाँ अब धेरै अब छलफल पनि भइरहेको छ होइन लोक कल्याणकारी ढङ्गले त्यसलाई अगाडि बढाउने अनि पत्रकारहरूको निम्ति अर्कै ढङ्गले अगाडि बढ्नुपर्छ कि हाम्रो गण्डकी प्रदेशको भनेर पछि त्यो छुट्याइसकेपछि केही अब नेपाल पत्रकारका महासङ्घसँग छलफल हुँदाखेरि केही पनि अब विभिन्न खालको चाहिँ सुझावहरू पनि दिनुभएको छ। यो लोक कल्याणकारी पत्रिकालाई चाहिँ दिएर कतिको पुग्छ र त्योभन्दा अर्कै ढङ्गले सोध्नुपर्छ कि भन्ने पनि छ है के गर्दाखेरि हुन्छ अब त्यसको बारेमा अब सोचिराखिएको छ। त्यसैले गर्दाखेरि अब हामीले अब खास गरेर अब पत्रकार क्षेत्रलाई त त्यसरी चाहिँ सोध्ने कुरै भएन होइन अर्को व्यवहार गर्ने कुरै भएन सबैलाई समान व्यवहार गर्ने भन्ने कुरा पनि हो र विभिन्न ठाउँमा हामीले अब यसभन्दा अगाडि पनि पत्रकार महासङ्घको अब प्रदेशको एउटा चाहिँ भवन बनाउन निम्ति भनेर त्यो पैसाहरू पहिला निकास गरे के अरे विनियोजन गरेको तर त्यो खर्च हुन सकेन। अब पछि चाहिँ विनियोजन भयो विनियोजन भइसकेपछि पनि अब त्यो अलिक अब विभिन्न छ कि फेरि हाम्रो चाहिँ यो भनौँ न हाम्रो चाहिँ त्यो प्रक्रियाहरू होइन भने बेरोजगारीका निम्ति प्रक्रियाहरू चाहिँ अलिक जटिल खालको प्रक्रिया अहिले चाहिँ पालमुनि पक्कै पनि बिताउन मन्त्रीज्यूले गएर हेरिसक्नु भएको छ त्यो चाहिँ बिताउन नपरोस् र अर्को कुरा यो कुरो कोभिडमा अब जोतेर अगाडि जानुपर्छ योसँग चाहिँ लड्नुपर्छ भनेर भर्खर मन्त्रीज्यूले भन्नुभयो। त्यो भनिरहँदा मन्त्रीज्यू आएर कार्यक्रम गर्दा पार्टी प्रवेश गराउँदा चाहिँ कोरोना नसर्ने सामाजिक दूरी कायम गर्नु नपर्ने सर्वसाधारणलाई टिका लगाउने बेला घर जानु बेला पनि सामाजिक दूरी कायम गर्नुपर्ने घर जान चाहिँ नपर्ने जहाँ हो त्यहीँ बसेर दसैँ मनाउनु पर्ने यो चाहिँ के हो। र अर्को कुरा पनि जोडेँ यो जनताले अहिले बाढी प्रभावित क्षेत्रका जनता कतिपय भोकै बसेका छन्। गण्डकी प्रदेश सरकारले जनप्रतिनिधिलाई भनेर दसैँ भत्ता भनेर करिब 41 लाख रुपियाँ बाँडेको समाचार आएको छ। जस्तै म्याग्दीका केही स्थानीय तहहरूले पनि दसैँ भत्ता भनेर जनप्रतिनिधिहरूलाई दिइरहेछन्। त्यो भइरहँदा त्यो पीडामा त अब अहिले ठाकुरले उठाए जस्तै पत्रकार पनि परेका छन् सञ्चार माध्यम पनि परेका छन्। त्यो जनप्रतिनिधिहरूले खाने ती पीडितहरूले खान नपाउने कि दसैँ भत्ता सबैले खानु जस्तै बेनी नगरपालिकाले आज बुझ्दा चाहिँ केही चाहिँ यो विवाद छ हामीले चाहिँ बाँडेका छैनौँ भन्यो केही स्थानीय तहले बाँडेका छन्। अब अर्थमन्त्रीज्यू भएको हिसाबले पनि दसैँ भत्ता बाँड्न पाउने हो कि नपाउने कसरी बाँड्ने हो त्यसलाई चाहिँ कोरोना कोषमा राख्दा हुने हो कि नहुने हो कि जनप्रतिनिधिले लानै पर्ने हो के विषयमा अलिक प्रश्न पार्नु। अब एउटा कुरा अब दसैँ भत्ता भनेर अब के गरेको छ बाँडेको छैन मलाई थाहा छैन स्थानीय तहले। अब स्थानीय तहलाई चाहिँ हामीले पहिला
अब सबै जननिर्वाचितहरू वडा अध्यक्षहरूलाई पनि अब पहिला जस्तो गरेर सित्तीमा काम गर्नु चाहिँ सक्दैन, आफ्नो घरको नै खर्च गरेर काम गर्न सक्दैन। उनीहरूलाई केही पारिश्रमिक चाहिँ दिनुपर्छ, अर्थात् तलब भत्ता चाहिँ दिनुपर्छ भनेर हामीले त्यो निवेदन गऱ्यौँ। मुद्दा पऱ्यो, मुद्दा परिसकेपछि पछि फैसला सर्वोच्चले चाहिँ फैसला गऱ्यो। फैसला गरिसकेपछि पारिश्रमिक चाहिँ दिनु नपाउने भइसकेपछि अब भत्ता दिने भनेर पछिल्लो काममा फेरि हामीले त्यसलाई सच्याएर भत्ता दिने गरेका छौँ। तर अब यो त्यहाँ अब दसैँ भत्ता भनेर अब जागिर खानेको निम्ति त हुन्छ, दसैँ भत्ता भन्ने पनि हुन्छ। अब मलाई लाग्छ उनीहरू स्थानीय तहलाई, स्थानीय जननिर्वाचितहरूलाई दसैँ भत्ता भनेर त्यो खाने त्यस्तो कानुनी कुनै छैन। अब त्यसरी खाएको छ छैन मलाई थाहा छैन, कसरी खाएका छन्, के गरेका छन् तपाईँले भने त्यसले गर्दा त्यस्तो छैन। अब प्रदेश सरकारको कुरा गर्ने हो भने अब धेरै अब माथिसँग पनि अब सांसदले अब दसैँ भत्ता जुन पाउँछन् पहिला पाइँदैन थियो, अहिले पनि अब खाने गर्छ के गर्छ त्यो धेरै ठाउँमा छ। कुनै ठाउँमा चाहिँ त्यो हामी चाहिँ निर्वाचितहरूले कर्मचारीहरूले दसैँ भत्ता पाउने, तर निर्वाचितहरूले दसैँ भत्ताको चाहिँ व्यवस्था थिएन। अब अहिले के छ मलाई त्यति जानकारी छैन, तर अब मिडियामा आएको कारणले गर्दाखेरि अब यो दसैँ भत्ता नलिने